नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा आदरणीय दर्शकहरु तपाई हाम्रो घरमा केही तस्बिरहरु राख्यौं भने घरको सुन्दरता बढ्छ तर केही तस्बिरहरु हामीले राख्यौं भने घरको सुन्दरता होइन घरमा नकारात्मक किसिमको वातावरण तय भइरहेको हुन्छ हाम्रो आँखा पनि राम्रो तस्बिरतिर आँखा जान्छ नराम्रो तस्बिरतिर जाँदैन हाम्रो आँखाले सकारात्मक किसिमको तस्बिरहरू हेर्यो भने सकारात्मक किसिमको भावनाहरू बोक्छ नकारात्मक किसिमको तस्बिरहरू हेर्यो भने नकारात्मक किसिमको भावनाहरू बोक्छ भन्नुको अर्थ फुलको बगैँचा हाम्रो आँखाले धेरै मन पराउँछ भने काडै काठको काडाको चाहिँ झाडी जङ्गलहरू हाम्रो आँखाले मन पराउँदैन त्यसकारण हाम्रो आँखाले सबै कुराहरू चाहिँ राम्रो मन पराउँछ तपाईँ हाम्रो घरमा पनि तस्बिरहरू राख्नुपर्छ त्यस्तो तस्बिर राख्नुपर्छ जसले सबैको मनलाई लोभ्याओस् सबैको आँखालाई चाहिँ केन्द्रित बनाओस् घरमा सधैँ सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलोस् यो महत्त्वपूर्ण कुरा आज हामी तपाईँको माझमा जोड्दैछौँ झुकेर भुलेर पनि तपाईँको घरमा नराख्नुहोस् यी तस्बिरहरू कस्ता तस्बिरहरू हामीले घरमा राख्नु हुँदैन त कस्तो खालको तस्बिरहरू घरमा राखियो भने हामीलाई समस्या रहन्छ सब कुराहरू जानकारी प्राप्त गर्नको लागि म यहाँ करिब 9 तस्बिरहरूको बारेमा जानकारी दिन्छु अन्त्यसम्म नातिकन ती 9 तस्बिरहरू कुन कुन घरमा राख्न मिल्दैन भन्ने कुरा थाहा पाउनको लागि अन्त्यसम्म हाम्रो कार्यक्रम हेर्ने र सुन्ने प्रयास गर्नुहोला आदरणीय दर्शकहरू हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला लाइक सेयर पनि गर्न सक्नुहुन्छ आदरणीय दर्शकहरू म ढिला नगरिकन अब तपाईँहरूको प्रतीक्षाको घडीलाई अन्त्यतिर मोड्ने तयारीमा रहेको छु अब म सुरु गर्छु तपाईँको घरमा कुन कुन तस्बिरहरू राख्नु हुँदैन र आजकै दिनबाट यो भिडियो हेरेर अब यी तस्बिरहरूलाई हामीले हटाउन सुरु गरौँ है त पहिलो तस्बिर भएको छ तपाईँको घरमा ओबिएको लक्ष्मी भगवान्को फोटो छ भने तुरन्त हटाउनुहोला सबैले लक्ष्मी भगवान हुनुहुन्छ धन वर्षा गराउने लक्ष्मी मातालाई चाहिँ सबैले घरमा सजाउनुहुन्छ तर याद गर्नुहोस् तपाईँको घरमा राखिएको लक्ष्मीको फोटो वा मूर्ति यदि उभिएको लक्ष्मीको फोटो वा मूर्ति छ भने अब बुझ्नुहोस् तपाईँको घरमा धनको सहर आउँदैन भनिन्छ लक्ष्मी उभिएको फोटो भयो भने उभिएको लक्ष्मीको फोटो भयो भने तपाईँको घरमा धनको सह हुँदैन नकारात्मक किसिमको प्रभाव पार्छ भनेर विशेष गरेर यो चाहिँ शास्त्रमा भनिएको कुरा आज हामी तपाईँको माझमा बताइरहेका छौँ लक्ष्मीको फोटो घरमा राख्नुपर्छ त कमलको फुलमा बसेको अथवा बसिरहेको अवस्थामा दायाँ बायाँ हातेहरूले अभिषेक गरिरहेको बसिरहेको यहाँले चाहिँ लक्ष्मीको फोटोहरू राख्नुहोला उभिएको लक्ष्मीको फोटो नराख्नुहोला यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोड्यौँ त्यसपछि अर्को दोस्रो कुरा हामी तपाईँको माझमा जोड्छौँ कि तपाईँको घरमा राख्न नहुने तस्बिर भनेको के हो भने रोइरहेको रोएको तस्बिर हुन्छ नि बच्चाहरू रोएको बुढा मान्छेहरू रोइरहेको रोएको तस्बिरहरू आँखाबाट आँसु झारेको तस्बिरहरू हामीले घरमा राख्नु हुँदैन यसले नकारात्मक किसिमको प्रभावहरू हाम्रो घरमा प्रभाव गरिरहेको हुन्छ रोएको तस्बिरले कहिले पनि सकारात्मक किसिमको सन्देश सकारात्मक किसिमको चाहिँ चेतनाहरू दिइरहेको अवस्था रहँदैन त्यसकारण रोएको तस्बिर भुलेर पनि घरमा नराख्नुहोला यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ त्यसै गरी तपाईँले अर्को बुझ्नुपर्ने कुरा के हो भने डुबेको जहाज जहाँ समुद्रमा तपाईँको जहाज डुबिरहेको तपाईँको बचाऊ भनिरहेको तपाईँको हात हल्लाइरहेको यो अवस्थाका चाहिँ तपाईँको जहाजहरू डुबिरहेको तपाईँको चाहिँ यस्ता खालका तस्बिरहरू तपाईँको राख्नुहुन्छ भने पक्कै पनि यसले नकारात्मक किसिमको तपाईँको प्रभाव पार्न सक्छ त्यसकारण डुबेको जहाजको तस्बिरहरू तपाईँको घरमा भुलेर पनि नराख्नुहोस् यसले तपाईँको घरमा शुभ होइन अशुभ किसिमको फलहरू दिने भएको हुनाले तपाईँले बुझ्नुपर्ने कुरा हुन्छ यस्तो खालको सङ्केत दिने खालका जहाजहरूका फोटोहरू घरमा छन् भने तुरन्त हटाउनुहोला त्यसै गरी तपाईँको घरमा महाभारतको तस्बिरहरू नराख्नुहोला महाभारतको लडाइँ भएका तस्बिरहरू महाभारतको तपाईँको तस्बिरहरूको फोटोहरू घरमा राख्नुभयो भने घरमा कलह हुन्छ घरमा तपाईँको अनिश्चितता हुन्छ यसले नकारात्मक किसिमको भावनाहरू पैदा हुन्छ त्यसकारण महाभारतको लडाइँको तस्बिरहरू तपाईँले नराख्नुहोला यसले पनि नकारात्मक किसिमको चाहिँ तपाईँको घरमा प्रभाव पार्छ भनेर शास्त्रमा भनिएको छ
अर्को रह्यो हामीले झरनाको तस्विरहरू घरमा राखिरहेका हुन्छौँ। वास्तुशास्त्रले भनिरहेको हुन्छ झरनाको तस्विर घरमा राख्नु राम्रो हुँदैन, यसले नकारात्मक किसिमको चाहिँ सन्देशहरू बोकिरहेको हुन्छ। त्यसकारण यस्ता खालका झरना तपाईँको बगिरहेको झरनाको तस्विरहरू तपाईँको घरमा छन् भने तपाईँले आजको दिनबाट झरनाको तस्विरहरू हटाउनुहोस्। यसले तपाईँको घरमा नकारात्मक किसिमको प्रभाव पारिरहेको छ, सकारात्मक होइन नकारात्मक किसिमको तपाईँले फल प्राप्त गरिरहनु भएको छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ तपाईँको घरमा राख्न नमिल्ने भनेको तस्विर भएको छ अर्को नटराज शिवको मूर्ति। नटराज शिवको मूर्ति तपाईँले घरमा नराख्नुहोला। नटराज शिवको मूर्ति तपाईँको घरमा राख्नु भनेको यसले पनि तपाईँको घरमा अशुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यस्तो खालको नटराज शिवको मूर्तिहरू तपाईँले घरमा नराख्नुहोला, यसले तपाईँको घरमा नकारात्मक किसिमको प्रभाव गर्न सक्ने हुन्छ। त्यसै गरी तपाईँको घरमा अर्को राख्न नमिल्ने तस्विरको बारेमा हामी कुराकानी गर्छौँ, युद्ध भइरहेको तस्विरहरू तपाईँले घरमा राख्नु हुँदैन। गोली चलिरहेको जस्तै युद्ध चलिरहेको अवस्थाका विशेष गरेर यस्ता खालका तपाईँको चाहिँ तस्विरहरू घरमा छन् भने यस्ता तस्विरहरू घरमा राख्नु हुँदैन भनेर भनिएको छ। त्यसकारण यो युद्ध चलिरहेका तपाईँको चाहिँ तस्विरहरू घरमा राख्नु हुँदैन, यसले नकारात्मक किसिमको चाहिँ प्रभाव पारिरहेको हुन्छ, यसले सकारात्मक किसिमको हुँदैन, यसले घरमा कलह घरमा चाहिँ लडाइँ झगडा पर्ने हुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी रह्यो ताजमहल, तपाईँको घरमा ताजमहल राख्नु हुँदैन। तपाईँको घरमा ताजमहल राख्नुभयो भने यसले नकारात्मक किसिमको प्रभाव पार्छ, यसले समस्याहरू बनाउँछ भनेर भनिएको छ। त्यसकारण ताजमहलको फोटो तस्विरहरू तपाईँको घरमा अशुभ मानिएको हुन्छ। त्यसकारण यस्तो खालको तस्विरहरू घरमा नराख्नुहोला, यसले तपाईँको घरमा नकारात्मक किसिमको चाहिँ प्रभाव पारिरहेको हुन्छ। त्यसगरी तपाईँले घरमा यो चाहिँ बाघको तस्विरहरू नराख्नुहोला। हिंसक जनावर तपाईँले बाघको तस्विरहरू घरमा राख्नु हुँदैन। यो हिंसक किसिमको जनावरको तस्विरहरू, सिंहका तस्विरहरू, बाघका तस्विरहरू, यस्ता नकारात्मक किसिमका हिंसा गर्ने खालका चाहिँ जीव जनावरको तस्विरहरू घरमा राख्नु हुँदैन। यसले तपाईँको घरमा नकारात्मक किसिमको चाहिँ ऊर्जा प्राप्त गरिरहेको हुन्छ, नकारात्मक किसिमको चाहिँ सङ्केतहरू दिइरहेको हुन्छ भनेर शास्त्रले भनेको चाहिँ महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी अर्को तपाईँले बुझ्नुपर्ने कुरा के हो भने तपाईँको घरमा डुबिएको ढुङ्गा, तपाईँको नदी सागरहरूमा डुबिरहेको ढुङ्गाको चाहिँ तस्विरहरू, यस्ता खालका तस्विरहरू पनि तपाईँको घरमा राख्नु हुँदैन, नकारात्मक किसिमको चाहिँ यसले प्रभाव पार्छ। यस्ता खालका तस्विरहरू छन् भने घरबाट तपाईँले तुरुन्तै हटाउनुहोस्। यस्ता तस्विरहरूले तपाईँको घरमा केही न केही समस्याहरू तपाईँको चाहिँ दिने खालको सम्भावना रहन्छ भनेर शास्त्रमा भनिएको छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा घरमा नराख्नुहोस् यी तस्विरहरू जसले तपाईँको घरमा नकारात्मक किसिमको फल दिन्छन्, यो महत्त्वपूर्ण कुराहरू तपाईँको माझमा जानकारी दिउँ। आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला। र यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।